सबभन्दा पहिला त म पनि यो साधारण सभाको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आज निर्वाचन पनि छ तपाईहरुको निर्वाचनमा एउटा टिम बिदा हुँदै छ र अर्को टिम को स्वागत हुँदै छ त्यसकारण म आफ्नो कार्यकाल सफलतापूर्वक पूरा गर्ने नवराज दाहालजीको नेतृत्वको टिमलाई हार्दिक बधाई भन्न चाहन्छु र आउँदै गरेको नयाँ टिमलाई पनि म बधाई र शुभकामना भन्न चाहन्छु त म के विश्वास गर्छु भने अनुभवहरुको समीक्षा गरेर आउने टिमले यो तानको उद्देश्य परिपूर्तिमा अझ राम्रो काम गर्नेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु मैले अहिले लामो बोल्नु छैन यहाँ उद्घोषकले भनेको नै सक्नुभयो म प्राय तानका केही वर्षदेखि कार्यक्रमहरूमा निरन्तर सहभागी हुँदै आएको छु र मैले देशको राजनीतिक परिस्थिति आर्थिक परिस्थिति र पर्यटन क्षेत्रले गर्ने योगदानको बारेमा त्यसको सम्भावना र चुनौतीको बारेमा बोल्दै पनि आएको छु त्यसकारण आज धेरै भन्न सम्भव पनि छैन समय पनि धेरै गइ नै सकेको छ यहाँ सरल ढङ्गले अघि अम्बिकाजीले बडो सहज भाषामा राख्नुभयो हामीले नेपाली हुनुको गौरव गर्नुपर्दछ र हामीले आउने पर्यटकहरूलाई सेवा भावको साथ हामीले उनीहरूलाई सम्मान गर्नुपर्दछ सहयोग गर्नुपर्दछ भन्ने जो विचार राख्नुभयो मलाई लाग्छ यो क्षेत्रमा हामी सबैले दिनुपर्ने मुख्य धारणा त्यही नै हो पर्यटन क्षेत्र नेपालको त्यस्तो कहिल्यै नसकिने अटुट र प्रचुर सम्भावना भएको क्षेत्र हो जसको विकास हामीले इमानदारी साथ पारदर्शी तरिकाले गर्यौँ भने नेपाल साँच्चै नै विश्वको सुन्दरता छँदैछ समृद्ध बनाउन पनि यसले ठुलो योगदान गर्न सक्दछ आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट माननीय मन्त्री योगेश भट्टराईले धेरै प्रतिबद्धता तपाईँहरूको अगाडि राख्नुभएको छ मैले सुन्दै जाँदा यस्ता कार्यक्रमहरूमा मन्त्रीले यति स्पष्ट र भरोसायोग्य तरिकाले आफ्नो सरकारको तर्फबाट प्रतिबद्धता राखेको मैले पहिलोचोटि देखेँ यस अर्थमा पनि हामी सबैले आशा र भरोसा गर्न सक्ने परिस्थिति पैदा भएको छ भ्रमण वर्ष 2020 सङ्घारमै छ हामीले त्यसलाई सफल बनाउनु छ र वास्तवमा नेपाल सधैँ भ्रमण वर्षकै रूपमा भइराख्ने वातावरण हामीले सृजना गर्नुपर्नेछ त्यसको निम्ति आवश्यक पर्ने वातावरण ब्रह्म राज्यको तर्फबाट सरकारको तर्फबाट गर्नुपर्ने धेरै कुरा बाँकी छन् भन्ने कुरा यहाँ नवराजजीले आफ्नो प्रतिवेदन प्रस्तुत गर्दै गर्दा राख्नुभएको छ मेरो पनि त्यसमा ध्यानाकर्षण भएको छ र मैले यस क्षेत्रको विकासको निम्ति राज्यले सरकारको नेतृत्वले गर्नुपर्ने कामहरूमा तपाईँहरूको साथ रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु हामीले धेरै लामो मेहनतपछि धेरै लामो सङ्घर्ष र बलिदानपछि देशमा एउटा नयाँ राजनीतिक परिस्थिति लोकतान्त्रिक गणतन्त्रको परिस्थिति हामीले बनाएका छौँ अब हामीले आर्थिक लोकतन्त्रको आर्थिक समृद्धिको एउटा नयाँ युगतिर नेपाललाई लिएर जानु छ यदि हामीले आर्थिक प्रगतिको युगतिर आर्थिक लोकतन्त्रको युगतिर जानको लागि निजी क्षेत्रलाई सहकार्यमा लिएर विश्वासमा लिएर निजी क्षेत्रलाई प्रोत्साहित गरेर राज्य अगाडि बढ्न सकेन भने हाम्रो समृद्धिको सपना सपना मात्रै हुने खतरा रहन्छ यदि हामीले आर्थिक विकासलाई गति दिनको लागि आवश्यक पर्ने सकारात्मक र रचनात्मक ऐन कानुनहरू नियमहरू व्यवस्थाहरू तालिमहरू सञ्चालन गर्न सकेनौँ भने हामीले लामो सङ्घर्ष र बलिदानपछि ल्याएको राजनीति खराबमा पर्ने खतरा आउँछ र देश फेरि एउटा अराजकतातिर जाने खतरा रहन्छ त्यसकारण यति बेला राजनैतिक नेतृत्वको र निजी क्षेत्र जसले लोकतान्त्रिक गणतन्त्रको निम्ति आफ्नो ठाउँबाट योगदान
गर्नु भयो या हामी सबै मिलेर जुन परिस्थिति सृजना गर्यो आज एकचोटी फेरि हामी सबै मिलेर आर्थिक समृद्धिको निम्ति सकारात्मक वातावरण बनाउन एउटा नयाँ अभियानको थालनी गर्न जरुरी छ मैले कहीं न कहीं इतिहासमा ठूलठूला क्रान्ति र परिवर्तनपछि पराजित विचार प्रवृत्ति र तत्त्वहरू कुनै न कुनै रूपमा छटपटी गर्ने र त्यो छटपटी पुनर्स्थापनाको निम्ति फेरि प्रयासका रूपमा देखिने र एक खालको अन्योल र अराजकताको स्थिति सृजना गर्न प्रयास गर्ने विश्व इतिहासमा जहाँ कहीँ पनि देखिन्छ हामीले 62-63 सम्म आउँदा जुन जनक्रान्ति सम्पन्न गर्यौं र त्यसबाट शान्ति सम्झौता हुँदै संविधान सभा हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा जो समझदारी सबै राजनीतिक दल नागरिक समाज निजी क्षेत्र सार्वजनिक क्षेत्र सबैको सहकार्यबाट सहमतिबाट हामीले साँच्चै नै इतिहासमा केही कीर्तिमानहरू हामीले कायम गरेकै हो मानिसहरूले सामान्यत असम्भव ठानेका राजनीतिक परिवर्तनका शान्तिका संविधान निर्माणका लोकतान्त्रिक गणतन्त्रका केही मूलभूत मान्यताहरू सहित मौलिक अधिकारको क्षेत्रमा जनतालाई अधिकार सम्पन्न गर्ने कुरामा हामीले सफलता प्राप्त गरेकै हो तर यी सफलताहरूको अन्तिम परिणति के हुन्छ भन्ने कुरा हामीले आर्थिक क्षेत्रमा प्रगति समृद्धिको यात्रामा प्रगति गरेर मात्रै त्यसलाई दिगो बनाउन सकिन्छ राजनीतिक परिवर्तन त्यति बेलासम्म दिगो हुन सक्दैन जबसम्म त्यसले आर्थिक प्रगतिको ढोका खोल्दैन आर्थिक प्रगतिको नयाँ युगतिर देशलाई जोड्याउन सकेन भने राजनीतिक परिवर्तनहरू सबै चाहिँ तिनीहरू दिगो हुन सक्दैनन् तिनीहरू सफल हुन सक्दैनन् त्यो चुनौती र त्यो परीक्षा तपाईँ हामी सबैको अगाडि छ आर्थिक समृद्धिको एउटा नयाँ युगतिर नेपाललाई लगेर राजनीतिक परिवर्तनको लोकतान्त्रिकरणको यो प्रक्रियालाई पूर्णतातिर डोर्याउने जिम्मेवारी तपाईँ हाम्रो काजमा छ तपाईँहरू जो पर्यटन व्यवसायसँग अथवा ट्रेकिङ व्यवसायसँग सम्बन्धित हुनुहुन्छ तपाईँहरूको काजमा पनि ठुलो जिम्मेवारी छ नेपालको पहिचान हामीले इतिहासको गौरवबाट हाम्रो प्रकृतिको सुन्दरताबाट हामीसँग भएका साधन स्रोतहरूबाट त हामी परिचितै छौँ तर हाम्रो अहिलेको पिँढीले आफ्नो कर्मप्रतिको इमान्दारीबाट विश्वलाई परिचित गराउने जिम्मेवारी हामीसँग छ राजनीतिक परिवर्तन र शान्तिका केही नयाँ उदाहरणद्वारा त हामीले एउटा पहिचान बनाएकै छौँ तर आर्थिक विकासमा पनि हामीले त्यसरी नै क्रान्ति ल्याउन सक्छौँ भन्ने कुरा विश्वलाई देखाउन अझै बाँकी छ तपाईँहरू जुन क्षेत्रमा काम गर्नुहुन्छ प्राय विदेशी पाहुनाहरूसँग डिल गर्ने क्षेत्र तपाईँहरूको छ स्वदेशीभन्दा धेरै विदेशीहरूलाई आकर्षित गर्नुपर्ने उनीहरूसँग डिल गर्नुपर्ने भएको हुनाले तपाईँहरूले प्रदर्शन गर्ने व्यवहारले प्रत्यक्ष रूपमा दुनियाँमा नेपालको छवि जान्छ हामीले नेपालीहरू इमान्दार छन् मेहनती छन् मिलनसार छन् भन्ने एउटा छवि त छ तर यदा कदा यस क्षेत्रसँग अन्तर्क्रिया गर्दै जाँदा मैले बुझेको सुनेको चाहिँ केही घटनाहरू नकारात्मक पनि हुने गरेका छन् हामीले अतिथि देवो भव भन्ने त एउटा मन्त्र भन्छौँ हामीले तर कहिलेकाहीँ अतिथि देवो होइन अतिथि दुने गाई हो भने जस्तो गरी भए भएको एकैचोटि दुन खोज्ने र बा बच्चाहरूको लागि छोड्दै नछोड्ने अनि के अरे कुखुराले अन्डा दिन्छ भनेर सुनको अन्डा दिने कुखुरालाई भित्र टन्नै अन्डा होला भनेर कुखुरै काटिदिने यस्ता पनि एकाध घटनाहरू सुनिन आएका छन् त्यस कारण म सबै साथीहरूलाई तपाईँहरूले गरेको काममा त तपाईँहरू पनि लाभान्वित हुनुपर्दछ भन्ने कुरामा दुई मत छैन राज्यले तपाईँहरूको निम्ति राम्रो वातावरण बनाइदिनु पर्दछ
राम्रा नियम कानून बनाइदिनु पर्दछ व्यवस्थापन गर्नु पर्दछ तालिम दिनु पर्दछ संरचनाहरु भौतिक पूर्वाधारहरु निर्माण गर्नु पर्दछ भन्ने कुरामा कुनै दुई मत छैन म पनि तपाईहरुको साथमा छु तर हामीले आफ्नो कर्तव्य र जिम्मेवारीलाई पनि एकै चोटी धेरै झन्कमाउन खोज्दा दुर्घटना बाहेक केही पनि हुँदैन तपाई दिगो तरिकाले काम गर्नुहोस् भने तपाईले कमाउनु पनि हुन्छ तपाईले एउटा सन्देश पर्यटकहरुलाई छोड्नु पनि हुन्छ नेपाल राष्ट्रलाई सेवा पनि गरिराख्नु भएको हुन्छ तर एकै चोटी गर्न खोज्दा कहिलेकाहीँ त्यसको परिणति घातक भएर निक्लिने पनि गर्छ मैले यस बीचमा तपाईहरुसँग गरेका अन्तरक्रियाबाट यो पक्षलाई आज हामी सबैले हामी राजनीतिक कर्मीहरुले पनि सुशासनको निम्ति आफैबाट सुरु गर्न सकिएन भने माथिबाट नै सुशासनको प्रयासलाई इमानदारीका साथ अगाडि बढाउन सकिएन भने तपाईहरुले टुरिज्म सेक्टरमा आफ्नो क्षेत्रमा पनि त्यस्तो प्रवृत्ति स्थापित गर्न सक्नु भएन भने नेपाल राष्ट्रलाई हामी जान लान चाहेका छौं जसरी लान चाहेका छौं त्यसरी लान सकिदै म यहाँको ध्यान त्यतापट्टि पनि विशेष रूपले आकर्षित गर्न चाहन्छु हामी सबै राष्ट्रप्रति सबभन्दा पहिला गर्व गरौं राष्ट्रप्रति प्रेम गरौं राष्ट्रको समृद्धिको निम्ति राष्ट्रको प्रतिष्ठा र पहिचानको निम्ति पहिलो काम गरौं हामीले आफू लाभान्वित हुने कुरालाई सेवासँग जोडौं सेवा भावनाले आउने लाभबाट जीवनभर आनन्द मात्रै प्राप्त हुन्छ तपाईं सेवा भाव भन्दा बाहिर अर्को भावनाबाट गर्नुभयो भने जीवनमा शान्ति र चैन चाहिँ त्यस्तै दिदैन आनन्द अनुभूति त्यस्तै दिदैन त्यसकारण यतापट्टि ध्यान जाओस् तपाईहरु महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ मैले अरु कुरा धेरै सरकारको अथवा सरकारको नेतृत्वको पार्टीको अध्यक्षको हैसियतले धेरै बोलिन किन बोलिन भने मन्त्रीजीले धेरै कुरा भनि नै सक्नु भयो म मन्त्रीजीले जे प्रतिबद्धता व्यक्त गर्नु भएको छ त्यसलाई म पनि फलो अप गर्नेछु र तपाईहरुको पक्षमा सक्दो सहयोग गर्ने विश्वास व्यक्त गर्दै यो सम्मेलनको सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद अघि बढ्नुहोस्